back from the dead. हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा म लोकसेवा आयोग स्थानीय तह अन्तर्गत प्राविधिक तर्फ इन्जिनियरिङ सेवा सिभिल समूह चौथो तह असिस्टेन्ट सब इन्जिनियर पदको प्रतियोगितात्मक परीक्षा लिखित परीक्षा 2076 साल 4 महिना 21 गते सेवा सम्बन्धी भएको जुन एक्जामिनेसनको पेपर थियो उसको म एउटा सोलुसन लिएर उपस्थित भएको छु। तपाईहरु हेर्दै जानु होला। कुनै क्वेशनमा डाउट भए तपाईहरु एन्सर कमेन्टमा राख्न सक्नुहुन्छ र आफ्नो चाहिँ विचार पनि राख्नु होला कमेन्ट्समा। यसबाट मलाई के हुन्छ भन्दाखेरि मोटिभेसन मिल्छ र के गर्नुपर्छ भनेर म इम्प्लिमेन्ट गर्ने कोसिस गर्छु। त्यही भएर आजको विषयवस्तु स्टार्ट गर्न गइरहेछु। म नन्दकिशोर शाह आजको विषयवस्तुको क्वेशन नम्बर पहिलोदेखि लिएर 50 नम्बरसम्म आज डिस्कस गर्ने छु। यो एउटा प्रिभियस इयर क्वेशन पेपर सोलुसन गर्दै छु। हेर्दै जानु, तपाईहरु पनि प्र्याक्टिस मसँगै गर्दै जानु। यो पेपर तपाईहरुलाई यो चाहिँ पीडीएफ पाउनु सक्नुहुन्न किनकि यो चाहिँ बुकबाट चाहिँ कपिराइट लाग्ने क्लेम चाहिँ भएर, त्यही भएर म चाहिँ यो शेयर गर्न सक्दैन। त्यही भएर अबदेखि तपाईहरु यसमा नै डाइरेक्टै कन्टिन्युअस तपाईहरु हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। आजको क्वेशन नम्बर 1 मा के रहेको छ, during drawing stroke of t square is placed a मा छ adjoining the working edge of the board अनि b मा छ adjoining the sliding edge of the board अनि c मा छ surface of the board अनि d मा छ none of the above। त एक को चाहिँ सही उत्तर कुन हुन्छ त? एक को सही उत्तर हुन्छ adjoining the working edge of the board, ए चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 2 मा जाउँ। 2 मा के रहेको छ त वर्किङ ड्राइङ आर प्रिपेयर्ड नोट फर, के को लागि वर्किङ ड्राइङ बनेको हुन्छ त? 2 को चाहिँ सही उत्तर हुन्छ तपाईको वर्किङ ड्राइङ बनेको हुन्छ खासमा बिल अफ क्वान्टिटी एस्टिमेसन र लेआउट गर्नको लागि, नोट फर स्पेसिफिकेसन हुन्छ। अब क्वेशन नम्बर 3 मा के रहेको छ, इफ द वर्किङ ड्राइङ खासमा त्यो चाहिँ काम गर्नको लागि चाहिँ बनाएको हुन्छ वर्किङ ड्राइङ अनि बिल अफ क्वान्टिटीहरु निकाल्नको लागि, एस्टिमेसनहरु गर्नको लागि, लेआउटहरु गर्नको लागि वर्किङ ड्राइङ गर्नुपर्छ। तर स्पेसिफिकेसन कुनै पनि प्रोजेक्टको छुट्टै एउटा फाइल हुन्छ स्पेसिफिकेसनको, त्यसमा चाहिँ वर्कको चाहिँ कुन क्वालिटी हुन्छ त्यो चाहिँ स्पेसिफिकेसनमा लेखेको हुन्छ। अब क्वेशन नम्बर 3 मा के रहेको छ, इफ द ड्राइङ साइज इज स्मलर देन द एक्चुअल साइज अफ द ऑब्जेक्ट, यदि ऑब्जेक्ट भन्दा ड्राइङ साइज सानो छ भने त्यो रिड्युसिङ स्केल कहलाउँछ। त्यही भएर यसको चाहिँ सही उत्तर ए हुने भयो। अब क्वेशन नम्बर 4 मा के छ, इन केस अफ प्रोस्पेक्टिव प्रोजेक्सन पिक्चर प्लेन इज प्लेस्ड, ए मा छ बिट्विन आई एन्ड ऑब्जेक्ट, बी मा छ आउटसाइड द आई टुवर्ड्स आई अनि सी मा छ आउटसाइड अफ ऑब्जेक्ट टुवर्ड्स ऑब्जेक्ट अनि डी मा छ ऑल अफ द अबव। त इन प्रोस्पेक्टिव प्रोजेक्सन पिक्चर प्लेन इज प्लेस्ड बिट्विन आई एन्ड ऑब्जेक्ट, 4 को चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेशन नम्बर 5 मा छ द सेक्सनल प्लेन आर प्रेजेन्टेड बाय, ए मा छ कन्टिन्युअस थिक लाइन, बी मा छ कन्टिन्युअस अफ आई टुवर्ड्स आई अनि सी मा छ चेन लाइन अनि डी मा छ चेन लाइन ह्याभिङ थिक एज। त 5 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, चेन थिन लाइन ह्याभिङ थिक एजेस, चेन थिन लाइन ह्याभिङ थिक एजेस। 5 को चाहिँ सही उत्तर द सेक्सनल प्लेन आर रिप्रेजेन्टेड बाय चेन थिन लाइन ह्याभिङ थिक एजेस हुन्छ। अब क्वेशन नम्बर 6 मा के छ, द फलोइङ लाइन इज युज्ड फर डाइमेन्सन लाइन, डाइमेन्सन लाइन को लागि चाहिँ कुन चाहिँ लाइन युज गर्ने गर्छ त? ए मा छ कन्टिन्युअस थिक, बी मा छ कन्टिन्युअस थिन, सी मा छ चेन थिन लाइन अनि डी मा छ सर्ट जिगज्याग थिन अनि 6 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, कन्टिन्युअस थिन लाइन। अब क्वेशन नम्बर 7 मा के छ, द प्रोसेस अफ क्याल्कुलेटिङ अ मोमेन्ट मेटेरियल लेबर इक्विपमेन्ट अनि फर अ युनिट अफ वर्क याद गर्नु होला, फर अ युनिट अफ वर्क मेटेरियल लेबर इक्विपमेन्ट टुगेदर विथ ओभरहेड एन्ड प्रॉफिट फर द कन्ट्र्याक्टर बी, यो चाहिँ केमा गरिन्छ त? रेट एनालाइसिसमा गरिन्छ। 7 को चाहिँ सही उत्तर कुन हुन्छ त? बी हुन्छ। अब क्वेशन नम्बर 8 मा के छ, व्हिच वान
of information is not found in specification? Which one of information is not found in specification? A मा छ nature of work, B मा छ quality of work, quality of material अनि C मा छ type of workmanship, D मा छ dimension. त यसको चाहिँ सही उत्तर हुन्छ not found भनेको छ त dimension. specification मा कहिले पनि dimension हुँदैन, तर nature of work, quality of material र type of workmanship हुन्छ. त्यही भएर specification यदि हुन्छ सोध्दाखेरि all of the above यहाँ हुनुपर्ने, यदि नोट छ भने यो डाइमेन्सन मा लगाउन सक्नुहुन्छ. यसरी तपाईहरु डिस्कस गरेर पढ्न सक्नुहुन्छ. यदि एकचोटी हेर्नुभयो भिडियो फेरि एकचोटी हेर्नु होला, सबै क्वेशन चाहिँ तपाईहरुको माइन्डमै हुन्छ. अब क्वेशन नम्बर 9 मा के छ? नम्बर अफ ब्रिक अफ साइज 20 सेन्टी इन्टु 10 सेन्टी रिक्वायर्ड फर 100 क्युबिक मिटर सोधेको छ. यदि 1 क्युबिक मिटर मा यदि 500 छ भने त 100 क्युबिक मिटर मा कति हुन्छ दिमाग लगाउनु. त 100 क्युबिक मिटर मा दुईटा जिरो अझै थप दिनु. त कति भयो त 500 र दुईटा जिरो अझै चारवटा जिरो जुनमा छ त्यसमा टिक लगाइदिन सक्नुहुन्छ. अब क्वेशन नम्बर 10 मा के छ? क्वेशन नम्बर 10 मा रहेको छ तपाईको द एक्सपेन्सेस अफ आइटम व्हिच डु नट कम अन्डर एनी रेगुलर हेड अफ आइटम एन्ड कोस्ट अफ अनफोर्सिन आइटम आर कल्ड कोस्ट अफ अनफोर्सिन आइटम. यति कुरा याद राख्नु. रेगुलर हेड एन्ड कोस्ट अफ अनफोर्सिन आइटम भनेको छ. यसको चाहिँ सही उत्तर कुन हुन्छ? ए मा छ लम्पसम, बी मा छ एक्स्ट्रा, सी मा छ कस्टमरी चार्जेस अनि डी मा छ कन्टिजेन्सीज. त यसको चाहिँ सही उत्तर डी हुन्छ कन्टिजेन्सीज. अनफोर्सिन आइटम भनेको छ. अब क्वेशन नम्बर 11 मा के छ? The valuation of a property is done when कति बेला चाहिँ भ्यालुएसन गरिन्छ कुनै पनि प्रोपर्टी को त जबकि ए मा छ ओनर अफ द प्रोपर्टी वान्ट टु सेल इट, यो पनि ठीक छ. अनि बी मा छ म्युनिसिपल ट्याक्स, वेल्थ ट्याक्स अनि स्टेट ड्युटी इटीसी हैव टु बी फिक्स्ड, यो पनि सही छ. अनि सी मा छ इन्स्योरेन्स अफ द प्रोपर्टी हैज टु बी डन, यो पनि सही छ. डी चाहिँ सही उत्तर हुन्छ यसको. अब क्वेशन नम्बर 12 मा के छ? जनरली द युनिट अफ मेजरमेन्ट फर पार्टिसन वाल सोधेको छ. ए मा छ क्युबिक मिटर, बी मा छ स्क्वायर मिटर, सी मा छ रनिङ मिटर, डी मा छ नम्बर्स. त यसको चाहिँ सही उत्तर हुन्छ स्क्वायर मिटर पार्टिसन वाल को लागि. अब क्वेशन नम्बर 13 मा के छ? द हाइट अफ इन्स्ट्रुमेन्ट मेथड इज कस्तो हुन्छ हाइट अफ इन्स्ट्रुमेन्ट जसमा चाहिँ ब्याक साइड फोर साइड त्यसपछि एचआई त्यसपछि आरएल. यसमा चाहिँ राइज फल केही पनि निकाल्नु पर्दैन. ब्याक साइड फोर साइड हाइट अफ इन्स्ट्रुमेन्ट र त्यसपछि त्यो अनुसारले आरएल चाहिँ निकालिन्छ सिरियल नम्बर हालेर. त यो चाहिँ तपाईहरुको अटो लेभलमा चाहिँ गर्न सकिन्छ. यो अटो लेभल र डम्पी लेभलमा यो कस्तो हुन्छ त लेस टिडियस हुन्छ, मोर र्यापिड हुन्छ अनि इन्क्लुड लेस क्याल्कुलेसन हुन्छ. राइज र फल त्यसो नेगेटिभ पोजिटिभ त्योहरु केही पनि गर्नु पर्दैन. त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ अल अफ द एबभ. अब क्वेशन नम्बर 14 मा के छ? इन चेन सर्वेइङ टाइ लाइन आर प्राइमरली प्रोभाइडेड. यसको चाहिँ सही उत्तर कुन हुन्छ त? टु चेक द एक्युरेसी अफ द सर्वे, बी मा छ टु टेक ऑफसेट फॉर डिटेल सर्वे अनि सी मा छ टु अवॉइड लॉन्ग ऑफसेट फ्रॉम चेन लाइन अनि डी मा छ टु इन्क्रीज द नंबर अफ चेन लाइन. इन चेन सर्वेइङ टाइ लाइन आर प्राइमरली प्रोभाइडेड. यसको चाहिँ सही उत्तर कुन हुन्छ? सबै बुकमा सबै किसिमको उत्तर छ यसको. लाइक धेरै बुकमा तपाई हेर्नुभयो होला टु अवॉइड द लङ अफसेट फ्रम द चेन लाइन र त्यो पनि विश्वास गर्दै हुनुहुन्छ होला. तर साइडमा हेर्नु म एउटा स्क्रिनशट शेयर गरेको छु यो डी प्रसाद सरको बुकमा. यसमा साफ साफ लेखेकै छ टाइ लाइन जुन छ त्यसमा चाहिँ द 477 पेज नम्बरमा छ यसको इन्जिनियर को बुकमा. द चेन लाइन जोइनिङ द सब्सिडियरी सर्वे स्टेशन इज कल्ड एक्जुलरी और सब्सिडियरी और टाइ लाइन. इट इज यूज्ड टु गेट मोर डिटेल विथ एरिया भनेको छ. त्यही भएर टाइ लाइन कति बेला युज गरिन्छ? इन चेन सर्वेइङ टाइ लाइन आर प्राइमरली प्रोभाइडेड टु टेक द अफसेट फर डिटेल सर्वे. यो चाहिँ मेरो विचारमा सही आन्सर हुनुपर्ने. तर दुई तीनवटा बुकमा यो पनि छ. तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ यसको चाहिँ कुन आन्सर हुन्छ. तर बुकमा साफ साफ लेखेको छ कि इट इज यूज्ड टु गेट मोर डिटेल विदिन द एरिया. त्यही भएर मेरो विचारमा यो चाहिँ हुनुपर्छ बी. अब क्वेशन नम्बर 15 मा के छ? अ रिभर इज एन ऑब्स्टैकल इन. ए मा छ रेन्जिङ बट नोट चेनिङ, बी मा छ चेनिङ बट नोट रेन्जिङ अनि सी मा छ बोथ चेनिङ एन्ड रेन्जिङ अनि डी मा छ नन अफ द अबभ. त 15 को चाहिँ सही उत्तर कुन हुन्छ? रिभरमा के गर्न सकिन्छ त? हामीहरु यो साइडबाट त्यो साइड रेन्जिङ मात्रै गर्न सकिन्छ तर चेनिङ गर्न सकिदैन. त्यही भएर
रिभर इन obstacle इन चेनिङ नोट रेन्जिङमा चाहिँ obstacle हुँदैन। अब क्वेशन नम्बर 16 मा के छ, अ रिलेटिभली फिक्स्ड पोइन्ट अफ नन इलिभेसन एबोभ डाटम इज कल्ड, ए मा छ बेन्चमार्क, बी मा छ डाटम, सी मा छ रिड्युस लेभल, डी मा छ रिफरेन्स पोइन्ट। नन इलिभेसन भनेको छ यसको मतलब बेन्चमार्क हुन्छ, यसको चाहिँ सही उत्तर। अब क्वेशन नम्बर 17 मा के छ, द मेन्स प्रिन्सिपल अफ सर्वेइङ टु वर्क फ्रम होल टु पार्ट, यो चाहिँ भन्नै पर्दैन, तपाईहरुलाई सबैलाई थाहा छ। अब क्वेशन नम्बर 18 मा के छ, the method of tachometry in which the observation is made with stadia wire with variable interval is known as, A मा छ movable hair method, B मा छ fixed hair method, C मा छ substance method अनि D मा छ tangential method. The method of tachometry in which the observation is made with stadia wire with variable interval is known as, 18 को चाहिँ सही उत्तर A हुन्छ, movable hair method। यो क्वेशनहरु तपाईहरु एकचोटी पढ्नु भयो भने र एकचोटी लास्टमा रिभिजन गर्नुभयो भने तपाईहरुलाई धेरै सजिलो हुन्छ। कुनै कि खासै गाह्रो क्वेशन आउँदैन असिस्टेन्ट सब इन्जिनियर चौथो तहमा, बस त्यसमा यति हुन्छ कि अलिक कन्फ्युजन टाइपको हुन्छ, धेरै पढेर पनि कन्फ्युजन हुन्छ, त्यही भएर अलिक थोरै पढ्नु, कमै बुक पढ्नु, तर दिमाग लगाएर पढ्नु। यो चाहिँ सजिलो क्वेशनहरु आउँछ, खासै गाह्रो आउँदैन, पढेकै क्वेशनहरु आउँछ, त्यसमै कन्फ्युज हुन्छ धेरै जनाहरु। त्यही भएर यो भिडियोलाई 2-3 चोटी हेर्नु होला। यस्तो प्रिभियस इयर टाइपको जुन अपलोड गर्छु त्यसलाई 2-3 चोटी हेर्दिनु होला। अब क्वेशन नम्बर 19 मा के छ, द वर्केबिलिटी अफ कंक्रीट क्यान बी इम्प्रुभड बाय, ए मा छ मोर स्यान्ड, बी मा छ मोर सिमेन्ट, सी मा छ मोर फाइन एग्रिगेट, डी मा छ फाइननेस अफ कोर्स एग्रिगेट। त 19 को चाहिँ सही उत्तर हुन्छ बी, more cement, workability of concrete can be improved by more cement। अब क्वेशन नम्बर 20 मा के छ, galvanizing means covering iron with a thin coat of, आइरन लाई चाहिँ covering a thin coat of, ए मा छ टिन, बी मा छ जिंक, सी मा छ ग्लेज, डी मा छ कोइल टार। त्यसको चाहिँ सही उत्तर हुन्छ जिंक। जिंकले चाहिँ कोटेड गरेको हुन्छ, covering iron with thick coated of जिंक को चाहिँ कोटिङ हुन्छ galvanizing मा। अब 21 मा के छ, which of the following tree yield हार्डवुड। हार्डवुडमा यसमध्ये कुन हुन्छ त, सबैलाई थाहा छ यो कुरा। ए मा छ डिओडार, बी मा छ चिर अनि सी मा छ सिसम अनि डी मा छ पाइन। त्यसको चाहिँ सही उत्तर सिसम हुन्छ, यो चाहिँ हार्डवुडमा चाहिँ गिन्ती गरिन्छ। अब क्वेशन नम्बर 22 मा के छ त, which of the following has the highest crossing strength। याद राख्नु क्रसिङ स्ट्रेन्थ भनेको छ, कुनै बेला कम्प्रेसिभ स्ट्रेन्थ पनि सोधिन्छ। यदि क्रसिङ स्ट्रेन्थ हुँदाखेरि जिनिसमा लगाउनु होला र कम्प्रेसिभ हुँदाखेरि ग्रेनाइटमा लगाउन सक्नुहुन्छ, र ग्रेनाइट चाहिँ बिल्डिङ मटेरियलमा चाहिँ युज हुन्छ। अब क्वेशन नम्बर 23 मा के छ त, 23 को हेर्नु, डिस्टेम्पर इज अ टाइप अफ, ए मा छ वाइल पेन्ट, बी मा छ इनामेल पेन्ट, सी मा छ वाटर पेन्ट, डी मा छ भार्निश। त 23 को चाहिँ सही उत्तर कुन हुन्छ, डिस्टेम्पर इज अ टाइप अफ वाटर पेन्ट हुन्छ। अब क्वेशन नम्बर 24 मा छ, द कमनली युज्ड रॉ मटेरियल इन द मैन्युफैक्चर अफ सिमेन्ट। मैन्युफैक्चर अफ सिमेन्ट मा चाहिँ कमनली युज्ड रॉ मटेरियल लाइमस्टोन हुन्छ। अब क्वेशन नम्बर 25 मा के छ, इन अ मोर्टार द बाइन्डिङ मटेरियल इज, बाइन्डिङ मटेरियल के हुन्छ त, मोर्टार मा चाहिँ सिमेन्ट हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन्छ। 25 को सही उत्तर चाहिँ ए हुन्छ। अब क्वेशन नम्बर 26 मा के छ, वाइल वार्निश generally consist of, ए मा छ synthetic resin and spirit, बी मा छ वाइल wax and resin अनि सी मा छ रेजिन वाइल एन्ड टर्पेन्टाइन अनि सी मा छ स्पिरिट वाइल एन्ड wax। त वाइल वार्निश जनरली कन्सिस्ट अफ रेजिन वाइल एन्ड टर्पेन्टाइन हुन्छ, सी चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 27 मा जाऊ। 27 मा के रहेको छ, द फर्मवर्क फ्रम द अंडर साइड अफ अ स्ल्याब क्यान बी रिमुभड ओन्ली आफ्टर कति दिन, मिनिमम चाहिँ 14 दिन पछि नै त्यो रिमुभ गर्नुपर्छ। जुन स्ल्याबको तल चाहिँ फर्मवर्क चाहिँ गरेको हुन्छ त्यो चाहिँ अंडर साइडको। अब क्वेशन नम्बर 28 मा के छ, फ्रम द पोइन्ट अफ भ्यू अफ मैक्सिमम डे लाइट। यसको पनि दुईवटा बुकमा डिफरेंट छ, त्यही भएर यसमा चाहिँ कुनमा चाहिँ लगाउनु होला तपाईहरु। त फ्रम द पोइन्ट अफ भ्यू अफ मैक्सिमम डे लाइट द विंडो इन अ रूम शुड बी लोकेटेड अन। त यसको चाहिँ सही उत्तर एउटामा छ इस्टर्न साइड, अर्कोमा छ साउथर्न साइड। मेरो विचारमा यसको इस्टर्न साइड हुनु पर्ने, तर यसको सबै बुकमा साउथर्न साइड भएकोले त्यही भएर यसमै लगाउनु होला, यसमै आन्सर काटेको हुन्छ। अब क्वेशन नम्बर 29 मा के हुन्छ, the most important tool used by a mason in laying brick while constructing a wall। त
त के लिएर चाहिँ ब्रिक लेइङ गर्छ त त्यो मोर्टार चाहिँ त मोर्टार लेइङ त्यो ब्रिक लेइङ गर्ने टाइममा ट्रोवलले। अब क्वेशन नम्बर 30 मा के छ आफ्टर स्टोरेज द स्ट्रेन्थ अफ सिमेन्ट के हुन्छ त स्ट्रेन्थ अफ सिमेन्ट डिक्रिज हुँदै जान्छ। अब क्वेशन नम्बर 31 मा के छ टु कन्स्ट्रक्ट अ 10 सेन्टिमिटर थिक पार्टिसन वाल यु विल प्रिफर्ड ए मा छ इंग्लिश बोन्ड, बी मा छ फ्लेमिश बोन्ड, सी मा छ हेडर बोन्ड, डी मा छ स्ट्रेचर बोन्ड। त 10 सेन्टिमिटर थिक पार्टिसन वाल भनेको छ भन्दाखेरि टु कन्स्ट्रक्ट अ 10 सेन्टिमिटर पार्टिसन थिक वाल त्यसको लागि स्ट्रेचर बोन्ड नै हुन्छ। 31 को चाहिँ सही उत्तर डी हुने भयो। अब क्वेशन नम्बर 32 मा के छ द ब्रिक लेड विथ इट्स ब्रेथ प्यारलल टु फेस अफ a wall is known as the brick laid with its breadth parallel to the face of the wall। parallel भनेको छ face of the wall सँग, त्यही भएर यसको चाहिँ सही उत्तर हेडर हुन्छ। 32 को चाहिँ सही उत्तर ए हुने भयो। अब क्वेशन नम्बर 33 मा के छ द मैक्सिमम साइज अफ aggregate the maximum size of aggregate used in a dam proof course is about maximum size of aggregate used in a dam proof course is about एग्रिगेट कति एमएम मैक्सिमम यूज गर्न सकिन्छ त डीपीसी मा। त 33 को चाहिँ सही उत्तर हुन्छ 10 एमएम। अब क्वेशन नम्बर 33 मा के छ which of the type of foundation is likely to be adopted for 3-story high RCC framed residential building? Which type of foundation is likely to be adopted for 3-story high RCC framed residential building? त ए मा छ isolated footing, बी मा छ pile foundation, सी मा छ raft foundation अनि डी मा छ continuous well foundation। त type of 3-story high आरसीसी फ्रेम्ड रेसिडेन्टल बिल्डिङ को लागि आइसोलेटेड फुटिङ युज गर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 35 मा के छ द लेन्थ अफ सेप्टिक ट्याङ्क इज अबाउट कति हुन्छ कति टाइम्स अफ इट्स विड्थ भन्दा चाहिँ कति टाइम्स बढी हुन्छ लेन्थ, त्यसको चाहिँ सही उत्तर हुन्छ तपाईको 2 to 4 टाइम्स। अब क्वेशन नम्बर 36 मा के छ व्हाट इज द शेप अफ सेप्टिक ट्याङ्क, सेप्टिक ट्याङ्क को शेप के हुन्छ ए मा छ स्क्वायर, बी मा छ रेक्टेंगुलर, सी मा छ सर्कुलर, डी मा छ ओभल। त सेप्टिक ट्याङ्क को शेप चाहिँ रेक्टेंगुलर राख्नु पर्छ। अब क्वेशन नम्बर 37 मा के छ पोपेट भल्भ इज टाइप अफ ए मा छ एयर भल्भ, बी मा छ ब्लो भल्भ अनि सी मा छ सिलुएस भल्भ, डी मा छ नन अफ दिज। त पोपेट भल्भ इज अ टाइप अफ एयर भल्भ हुन्छ। 37 को चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेशन नम्बर 38 मा के छ द रोड कनेक्टिङ द नेबरिङ कन्ट्रीज भनेको छ दुईवटा कन्ट्री चाहिँ कनेक्ट गर्ने रोडलाई कुन भनिन्छ त ए मा छ नेशनल हाइवे, बी मा छ प्रोभिजनल हाइवे, सी मा छ स्टेट हाइवे, डी मा छ एक्सप्रेस हाइवे। त 38 को चाहिँ सही उत्तर ए हुन्छ नेशनल हाइवे। अब क्वेशन नम्बर 39 मा के छ अकॉर्डिंग टू द रोड स्टैंडर्ड नेपाल रोड स्टैंडर्ड 2070 द राइट अफ वे अफ हाइवे इज इन नेपाल इज राइट अफ वे कति हुन्छ त 50 मिटर, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 40 मा के छ when the bed level of the canal is higher than the highest flood level, HFL भन्दा higher छ यदि bed level of a canal if of the drainage then the cross drainage work is said to be, यसलाई चाहिँ aqueduct हुन्छ, यसलाई चाहिँ aqueduct भनिन्छ। जब bed level of a canal is higher than the highest flood level त्यस्तो बेलामा त्यस्तोलाई चाहिँ एक्वेडक्ट हुन्छ। तर लोवर देन त्यो हुँदाखेरि त्यसलाई चाहिँ सुपर पासेज पनि भन्छ। अब क्वेशन नम्बर 41 मा के छ मोस्ट इम्पोर्टेन्ट सोर्स अफ वाटर फर पब्लिक वाटर सप्लाई को लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट सोर्स कुन हो त ए मा छ लेक, बी मा छ पोन्ड, सी मा छ स्ट्रीम, डी मा छ रिभर। त यसको चाहिँ सही उत्तर हुन्छ तपाईको रिभर। अहिले पब्लिक वाटर सप्लाई को लागि मोस्ट इम्पोर्टेन्ट सोर्स अफ वाटर चाहिँ रिभर नै हुन्छ। अब क्वेशन नम्बर 42 मा के छ द पपुलेसन ग्रोथ कर्व इज ए मा छ एस शेप्ड कर्व, बी मा छ पैराबोलिक कर्व, सी मा छ सर्कुलर कर्व, डी मा छ स्ट्रेट लाइन। त 42 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए एस शेप्ड कर्व द पपुलेसन ग्रोथ कर्व इज एस शेप्ड कर्व। अब क्वेशन नम्बर 43 मा छ द डिफरेंस लेभल बिट्विन द टॉप अफ अ बैंक and supply level in a canal is called, the difference level between the top of bank and supply level in a canal is called ए मा छ बम, बी मा छ फ्रीबोर्ड अनि सी मा छ हाइट अफ बैंक अनि डी मा छ नन अफ दिज। त यसलाई चाहिँ द डिफरेंस इन लेभल बिट्विन
टप अफ बैंक एन्ड सप्लाई लेभललाई यसलाई फ्री बोर्ड भन्ने गर्छ। त 43 को चाहिँ सही उत्तर कुन हुन्छ त बी हुन्छ। अब क्वेशन नम्बर 44 मा के छ, वान अफ द डिसएडभान्टेज अफ ट्राफिक सिग्नल को चाहिँ एउटा डिसएडभान्टेज के छ भन्दाखेरि यो सबै एडभान्टेज हो, प्रोभाइड अर्डरली मुभमेन्ट एट द इन्टरसेक्सन, अनि द क्वालिटी अफ द ट्राफिक फ्लो इम्प्रुभ, अनि ट्राफिक ह्यान्डलिङ क्यापेसिटी इन्क्रिजेज। यो सब एडभान्टेज र डिसएडभान्टेज सेन्टेन्स हेरेर नै तपाईहरु छान्न सक्नुहुन्छ। द रेयर इन्ड कोलिजन इन्क्रिजेज, यो चाहिँ डिसएडभान्टेज भयो। अब क्वेशन नम्बर 45 मा के छ, अ रोड साइन इन्डिकेटिङ कीप लेफ्ट। त इन्डिकेटिङ जुन चाहिँ यो रहेको छ रोड साइनमा कतै कीप लेफ्ट कतै कीप राइट हुन्छ, यो म्यान्डेटरी साइन हो, यो चाहिँ सबैले फलो गर्नै पर्छ। अब क्वेशन नम्बर 46 मा के छ, केनाल कन्स्ट्रक्टेड फर ड्रेन अफ वाटर फ्रम वाटरलग्ड एरिया इज नोन एज, ड्रेन अफ वाटर फ्रम वाटरलग्ड एरिया भनेको छ। त यसको चाहिँ सही उत्तर कुन हुन्छ, ए मा छ ड्रेन, बी मा छ इनन्डेसन केनाल, अनि सी मा छ भ्याली केनाल, डी मा छ कन्टुर केनाल। त यसको चाहिँ सही उत्तर ड्रेन्स नै हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। अब क्वेशन नम्बर 47 मा के छ, इफ अ सिमेन्ट कंक्रीट रोड इज प्रोपरली कन्स्ट्रक्टेड एन्ड मेन्टेन्ड then its expected life will be rigid pavement। बुझ्नु न, एउटा rigid pavement को expected life कति हुन्छ त लाइफ इयर त 30 देखि 40 इयर। अब क्वेशन नम्बर 48 को सही उत्तर कुन हुन्छ हेर्नु होला, अकॉर्डिंग टू द कन्स्टिट्यूशन अफ नेपाल एभ्री सिटिजन शैल हैव, ए मा छ फ्रीडम अफ ओपिनियन एन्ड एक्सप्रेसन, बी मा छ फ्रीडम अफ एसेम्बल पीसफुली विदाउट आर्म, अनि सी मा छ फ्रीडम टू मूव एन्ड रिसाइड एनी पार्ट अफ नेपाल, अनि डी मा छ अल अफ द अबव। यसको चाहिँ सही उत्तर डी हुन्छ, अल अफ द अबव। आजको सेटमा हामीहरु 48 वटा क्वेशन डिस्कस गरियो जुन कि प्रिभियस इयर 2076 मा चाहिँ सोधिसकेको छ। यो तपाईहरुको 4-5 सालको यसको चाहिँ प्रिभियस इयर राखेको छ ऑब्जेक्टिभ क्याप्सुल बुक सुनिल कुमार शाह सरको बुकमा। यसको रिभ्यू हेर्न चाहनुहुन्छ भने रिभ्यू पनि हेरेर तपाईहरु बुक चाहिँ लिन सक्नुहुन्छ। अहिले पनि टाइम छ, 10 दिन टाइम छ, तपाईहरु पढेर चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ यो कस्तो छ बुक। तपाईहरु एकचोटी हेर्नु होला, राम्रै बुक छ यो बुक, मलाई चाहिँ राम्रै लागेछ। तपाईहरुलाई बुकको बारेमा सजेस्ट गर्नु भनेको यो पनि ठिकै छ। डी प्रसाद सरकोमा यो भन्दा कमै क्वेशन छ, तर अलिकति थ्योरी पार्ट बढी छ। तपाईहरुलाई जुन विचार लाग्छ त्यो लिनु होला। हस्त साथीहरु, आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा अब वाटर सप्लाईको क्वेशन लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म नन्दकिशोर शाह यतिमै बिदा माग्न चाहन्छु। धन्यवाद।